सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म सृष्टि उपस्थित भइसकेको छु र यति बेला हामी नेपालमा छैनौँ यति बेला चाहिँ हामी द ब्युटिफुल ल्यान्डस्केप लन्डन सिटीमा छौँ र लन्डनको चाहिँ यति बेला हामी लेस्टर स्क्वायर नामक एउटा ठाउँमा छौँ र यहाँ चाहिँ आज आइमेक्स सिनेमासको अगाडि म उभिरहेको छु र यो रेड कार्पेट जुन देखिराख्नु भएको छ यो रेड कार्पेट चाहिँ आज किन सजाइएको छ भन्दा चाहिँ आज नेपाली फिल्म गोर्खा वारियरको यहाँ वर्ल्ड प्रिमियर सो हुँदैछ हजुर गोर्खा वारियर जसलाई डिरेक्ट गर्नुभएको छ मिलन चाम्सले त्यही फिल्मको चाहिँ आज वर्ल्ड रेड कार्पेट प्रिमियर सो रहेको छ आज 10 सेप्टेम्बरको दिन र हाम्रो लागि चाहिँ एकदमै गौरवको दिन रहेको छ किनकि नेपाली सिनेमा इन्डस्ट्रीको चाहिँ हिस्ट्रीमा फर द फर्स्ट टाइम यसरी चाहिँ रेड कार्पेट प्रिमियर गरेको छ त्यो पनि युकेमा र वी आर सो प्राउड अहिलेको यो मुभमेन्टमा चाहिँ र यो रेड कार्पेट प्रिमियर ग्रेस गर्नको लागि चाहिँ नेपालीबाट केही चलचित्रकर्मीहरू नेपालबाट सँगसँगै यो फिल्मको युनिट त छँदै हुनुहुन्छ त्यो सँगसँगै केही पत्रकार साथीहरू पनि आइपुग्नु भएको छ युके र त्यसै गरी चाहिँ हलिउडका केही फिल्म मेकरहरू पनि यो प्रिमियर सोलाई चाहिँ आज ग्रेस गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ र पक्कै पनि यो माहौल तपाईँहरूलाई म देखाउनु छु एकदमै भिड भइरहेको छ र नेपाली फिल्मलाई सपोर्ट गर्नको लागि युकेबाटै पनि थुप्रै हाई बोल्ड पर्सनालिटिजहरूको पनि उपस्थिति मैले देखेँ सबैजना एकदमै एक्साइटेड हुनुहुन्थ्यो गोर्खा वारियर हेर्नको लागि र हामी पनि एकदमै एक्साइटेड छौँ यो फिल्म कस्तो बनेको छ कस्तो रिभ्यू पाउँछ यो फिल्मले हामी त यहाँहरूलाई केही क्षणमा बताउनेछौँ पक्कै पनि र अहिलेको लागि चाहिँ न्युज फिल्म हेर्दै गर्नुहोला र कस्तो लाग्छ हामी पछि रिभ्यू लिनेछौँ र यसै क्रममा चाहिँ म तपाईँहरूलाई अबको यो भिड यो जुन चाहिँ एकदमै क्रेजी भइरहेको छ त्यो भिड म तपाईँहरूलाई देखाउनेछु सो त्यसको लागि हेर्दै गर्नुहोला न्युज फिल्मी चान्स लगायतको टिम थियो र यसरी ओम प्रकाश अगरवाल ओएसआरडी जोका प्रमुख पनि हुनुहुन्छ र उहाँको फ्यामिली पनि यतै हुनुहुन्छ सर कस्तो अनुभव भइरहेछ सर भयङ्कर राम्रो भएको छ हिजो राति आइयो हजुर आज एकदम भव्य तरिकाले हामी फिल्म हेरिरहेको छौँ गोर्खा वारियरको ग्रान्ड फिनाली हो हजुरहरू पनि आउनुहोस् भन्न चाहन्छु धन्यवाद र यसै गरी प्रेम गीतका निर्माता यसै गरी कलाकार हुनुहुन्छ ध्रुव दत्त हुनुहुन्छ त्यसरी हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ कपिल रिजाल हुनुहुन्छ लाइनमा हुनुहुन्छ यहाँलाई स्वागत गर्न चाहे हजुर तपाईँलाई स्वागत गर्न चाहे थ्याङ्क यू भेरी मच र यसरी प्रेमपुरी हुनुहुन्छ र सन्तोष सेनजीले त आफूलाई ब्रिटिस नै बनाइसक्नु भएछ यहाँलाई पनि लाइभमा स्वागत गर्न चाहे मैले र यसरी सपन कुमार राई हुनुहुन्छ सिङ्गर अगाडि आइदिनु होला यहाँलाई पनि हजुर नेपाली फिल्म इन्डस्ट्रीको 59 वर्षको हिस्ट्रीमा पहिलोपटक यसरी अन्तर्राष्ट्रिय मञ्चमा आएर जहाँ चाहिँ हलिउड फिल्महरू मात्र प्रिमियर सो हुने गर्दथे त्यो ठाउँमा चाहिँ आज नेपाली फिल्मको चाहिँ प्रिमियर सो स्पेसल रेड कार्पेट प्रिमियर सो भएको छ र खचाखच दर्शकहरूको उपस्थिति पनि देख्न सक्नुहुन्छ तपाईँले पुरै सेक्युरिटी टाइट गरिएको छ र यतापट्टि रेड कार्पेटको यो माहौल छ यो आइमेक्स सिनेमा तपाईँले देख्न सक्नुहुन्छ माथि आइमेक्स यहाँभित्र चाहिँ अहिले एउटा स्पेसल फङ्सनसहित रेड कार्पेट प्रिमियर गरिनेछ स्पेसल प्रिमियर स्क्रिनिङ गरिनेछ फिल्मको मिलन चाम्स हुनुहुन्छ यस फिल्मका निर्माता निर्देशक र उहाँका साथीहरू हुनुहुन्छ सुमन राई पनि हुनुहुन्छ गर्मी छ अहिले निकै नै लन्डनमा एकदम धेरै गर्मी छ त्यसैले हम्किराख्नु भएको छ अब तपाईँहरू जाँदा हुन्छ होला भित्र एकछिनमा अहिले फेरि भनिन्छ होला यो अलिकति म तपाईँलाई यहाँको माहौल पछाडिको माहौल देखाउन चाहन्छु यस्तो छ Yeah.
यसरी यहाँ फोटो खिच्न ललाइत हुनुहुन्छ सबैजना परिवारका सदस्यहरूले फोटो खिचिराख्नु भएको छ उहाँहरूले फोटो कस्तो आयो भनेर चेक गर्दै हुनुहुन्छ हाम्रो लाइभमा रहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा नमस्ते हामी फिल्म हेर्न आएको छौँ एक्साइटेड छौँ गोर्खा वाइल्ड्स हजुर अनि सबैलाई नमस्ते स्टोरी ट्रू स्टोरी लन्डनबाट है हजुर कतिजना आउनु भएको छ तपाईँहरू हामी छजना आउनु भएको छ यता सरहरू कतिजना आउनु भएको छ स्वागत छ तपाईँलाई लाइभमा बुढा र बुढी नेपाल र विश्वभरि रहेका दर्शकहरूले अहिले लाइभ हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ यो गोर्खा वरियर चाहिँ एउटा एकदमै हिस्टोरिक मुभी हो सबैले हेरिदिनुपर्छ यो नट ओन्ली गोर्खास यो गोर्खासलाई सपोर्ट गर्ने सबैले हेरिरहेको छ संसारभरि र यो एकचोटि सबैले हेरिदिनुहोस् हस् नेपालीको नाताले है धन्यवाद थ्याङ्क्यु थ्याङ्क्यु यहाँ हुनुहुन्छ यो फिल्मका डिओपी सुदीप बराल हुनुहुन्छ र म्युजिसियन हुनुहुन्छ एलिस कार्की हुनुहुन्छ तपाईँलाई लन्डनमा स्वागत गर्न चाहेँ मैले नि कस्तो भइरहेछ लन्डन यात्रा हाम्रो एकदम रमाइलो भइरहेछ होइन हजुर अहिले वेदरले पनि एकदम साथ दिएको छ त्यति जाडो पनि नै त्यति गर्मी पनि नै हजुर घुमघाम एउटा इतिहास सोच्दैछ एकदमै यसरी गोर्खा वरियर मुभी लन्डन प्लेस स्क्वायरमा प्रिमियर भइरहँदा सम्पूर्ण नेपाली मुभीको प्रतिनिधित्व गरेर हामी आएको जस्तो फिल भएको छ यस कुरामा पनि एकदम गर्व छ मलाई चाहिँ थ्याङ्क यू भेरी मच र नरेश भट्टराई पनि मैले देखेँ नरेश लाइभमा छौँ हामी होइन नेपाल र विश्वभरि रहेका दर्शकहरूले अहिलेतिर तपाईँलाई हेरिराख्नु भएको छ अलिकति ठुलो आवाज सहित भनिदिनु होला के भइरहेछ कसो भइरहेछ सबैलाई मेरो नमस्कार हजुर नेपाली फिल्म गोर्खा वरियरको आज ग्रान्ड प्रिमियर हुँदैछ यो पहिलो हो यसरी लेस्टर स्क्वायरमा आइम्याक्समा यो भव्य हलमा यो प्रिमियर हुनु र विभिन्न देशबाट धेरै व्यक्तित्वहरू आउनु भएको छ र नेपाली फिल्ममै यो 59 वर्षको इतिहासमा यो पहिलोचोटि यस्तो हुँदैछ मिलन च्याम्सलाई म धेरै धेरै बधाई दिन चाहन्छु र वीर गोर्खालीका हजारौँ वीरताका कथा छन् त्यो मध्येको एक कथा हो गोर्खा वरियर र गोर्खा वरियरले नेपाली चलचित्रका लागि एउटा नयाँ आयाम र इन्टरनेसनल मार्केट खोल्छ भन्ने मलाई विश्वास छ म गोर्खा वरियर टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यसरी योगेश्वर अमात्यजीको पनि आगमन भएको छ नेपालमा योगेश्वर सरलाई पनि स्वागत गर्न चाहेँ मैले यो रेड कार्पेट प्रिमियर सोमा पक्कै पनि मलाई नोटिस गर्नुभयो होला यहाँले हजुर को को आउनु भएको हजुर हजुर को को आउनु भएको छ म एक्लै आएको एक्लै आउनु भएको के अपराध भयो केही अपराध त भएन एक्लै आउनु चाहिँ अपराध भयो हजुर म्याडम कता हुनुहुन्छ ऊ चाहिँ नि घरैमा छ घरैमा हुनुहुन्छ छोरीको अपार्टमेन्टमा छ हजुर यो फिल्मको प्रिमियर सोलाई लिएर यस्तो ठाउँमा चाहिँ हलिउडका फिल्महरू प्रायः प्रिमियर सो हुन्थ्यो होइन यहाँ नेपाली फिल्मको प्रिमियर फर्स्ट टाइम हुँदैछ त्यो हाम्रो गौरवको कुरा पनि हो होइन हजुर अनि यो हाम्रो गोर्खालीको गाथा चाहिँ नि सबै ठाउँमा पुग्नुपर्छ भन्ने मान्यता पनि हो फिल्म खेलु खेलु लाग्छ लाग्दैन कहिलेकाहीँ तपाईँलाई लाग्दैन यस्तो अनुहारले कहाँ खेल्ने आजकल त त्यस्तो ट्यालेन्ट पो हेर्ने हो त अनुहार त तपाईँको यहाँ भन्दा कस्तो हुनु पर्यो राम्रै हुनुहुन्छ नि हजुर पर्सनालिटी छ तपाईँको ए हो र हजुर कपी गरेर पनि कपी गर्न नसक्ने पर्सनालिटी छ तपाईँको त्यसमा त अब खोइ अब त्यो रङ्ग त ढङ्गको मेरो हो कि होइन हामी रेड कार्पेटको माहौलमा छौँ र डाइरेक्टर कपिल रिजाल तपाईँको त अब यहीँ हो कर्मभूमि होइन हजुर हजुर के अरे कस्तो छ नेपाली फिल्मको मार्केट यहाँ नेपाली फिल्मको मार्केट बिस्तारै राम्रो भइरहेछ हजुर अब मिलनजी जस्तो मान्छेले अहिले जुन किसिमको गोर्खाहरूको इस्यु लिएर फिल्म बनाउनु भएको छ र स्पेसली यस्तो लेस्टर स्क्वायरमा आएर प्रिमियर गर्नुभएको छ त्यो भएकोले गर्दाखेरि अझै यसको हाइलाइट हुन्छ र हामी देखिरहेछौँ वी ह्याभ सबभन्दा राम्रो ठुलो कुरो के छ भने अहिले हामीले यहाँ हेऱ्यौँ भनेदेखि डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू आउनु भएको छ फिल्म हेर्न हजुर त्यसले चाहिँ इन्क्लुसिभ गर्छ अनि त्यसको लागि चाहिँ एकदम राम्रो छ ब्रिलियन्ट नयाँ प्रोजेक्ट के छ तपाईँको हेरीको प्यारी पछाडि अब पुरा हुँदैछ भाइ एकदम छिटो हुँदैछ भाइलाई सबभन्दा पहिला म भन्छु तर मैले केही सूचना पाएको अनुसार चाहिँ तपाईँले साउथ इन्डियन टिमसँग चाहिँ प्रोजेक्ट टाइप गर्दै हुनुहुन्छ अरे तिमीले सबैभन्दा पहिला कसरी यसो कुरा थाहा पाउँछ मलाई पहिला भन कुरा चल्दैछ भाइ हजुर फिल्म इन्डस्ट्रीमा नभइकन केही कुरा अगाडि बढाउने कुरो छैन वी आर वर्किङ अन इट विल सी व्हाट ह्यापन्स झन्डै झन्डै 60-70 करोडको प्रोजेक्ट लन्च गर्दै हुनुहुन्छ अरे तपाईँले त्यत्रो चाहिँ होइन हजुर त्यत्रो सक्छ हजुर ल थ्याङ्क यू र यसै गरी निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुली त्यसै गरी हाम्रो अरुण
सर पनि आइ हुनुहुन्छ अरुण प्रधान हुनुहुन्छ महासचिव ज्यू र सचिव ज्यू हुनुहुन्छ कस्तो अनुभव भइरहेछ सर तपाईहरुलाई एकदम रमाइलो भइरहेछ हामीले चाहिँ यो मिलनजीको गोरखा वारियर सिनेमालाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सफल बनाउनु पर्छ भनेर हामी काठमाडौँ देखि हजुर यो बेलायतको राजधानी लन्डन स्क्वायरमा आएको छ मिलनजीलाई धेरै धेरै बधाई छ र सम्पूर्ण टिमलाई यस सिनेमालाई चाहिँ हाम्रो तर्फबाट मुरी मुरी शुभकामना हस् धन्यवाद सर तपाईं केही भन्न चाहनुहुन्छ के भन्छु भन्दाखेरि यो एउटा जुन एउटा नेपाली चलचित्रले एउटा इतिहास रच्दैछ पहिलो पल्ट चाहिँ हलिउड बलिउडका चलचित्रहरुको रेड कार्पेट हुन्छ त्यो पहिलो पल्ट गोरखा वारियर चलचित्रको रेड कार्पेट भइरहेको छ र यत्रो वर्ल्ड वाइड मान्छेहरु यहाँ भेला हुनु भएको छ त्यसको लागि यो चाहिँ मिलनजीलाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु धन्यवाद opening garnu mali te gari sakyo live me opening garnu live me live me garnu live me हिँड्ने काम सकिएको छ रेड कार्पेट ग्रेस गर्ने काम सकिएको छ र सँगसँगै हामी भित्र छिर्यौँ त्यहाँ सिक्युरिटी चेक गरिसके पछाडि चाहिँ हामीले मिडिया पास देखायौँ र भित्र यस्तो एन्ट्री गर्दा चाहिँ मैले एकदमै राम्रो यहाँ देखेँ होइन स्टेयर केस यति राम्रो देखाएको छ र यो स्टेयर केसमा चाहिँ तपाईँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ यो फिल्मको गोर्खा वारियरको चाहिँ यसरी स्टेयर केसमा कस्तो मजाले देखाइएको छ तपाईँहरू पक्कै पनि देखिराख्नु भएको होला यो इन्ट्रान्स चाहिँ यस्तो रहेको छ र हामी यहाँबाट ठ्याक्क भित्र जानेछौँ र हामी यहाँबाट चाहिँ अब गोर्खा वारियर हेर्नको लागि चाहिँ यसरी हामी जाँदैछौँ यो रहेको छ इन्ट्रान्स र त्यसै गरी अबको केही क्षणमा हामी गोर्खा वारियर हेर्दैछौँ र हेरिसके पछाडि फिल्म हेरिसके पछाडि कस्तो लाग्छ पक्कै पनि यहाँहरूलाई हामी सुनाउँ प्रतिक्रिया पक्कै पनि फिल्मकर्मीहरूले त्यसै गरी विभिन्न जो आउनुभएको छ आजको हाई बोल्ड पर्सनालिटिजहरू युकेबाट जो आउनुभएको छ उहाँहरूले पनि दिनुहुनेछ र पक्कै पनि तपाईँहरूलाई हामी अपडेटेड राख्नेछौँ त्यसको लागि चाहिँ यहाँहरूले हेर्दै गर्नुहोला न्युज फिल्मी